धर्मनिरपेक्ष संविधान आएको छ, यो नेपाल र नेपाली जनताको हकित विपरीत यो विदेशीले खडा गरिएको कम्पनीहरू हुन्। गणतन्त्रलाई हामीले नामेट गरेर अब यहाँ राजतन्त्रात्मक व्यवस्था ल्याउनु पर्छ। यहाँ यिनीहरूले ठगेर ढाँटेर राजालाई झुक्क्याएर जनताहरूलाई चाहिँ नि दिउँसै आँखामा पट्टी बाँधेर खुर्सानी छरेर बिना योजना बिना चाहिँ नि उद्देश्य यो देशको राजा र हिन्दू लखटिएको हो। यो नेपाली जनताले अब बुझ्दै आएको छ। पहिला नेपाली काङ्ग्रेस भन्ने कम्पनी खडा भयो, त्यस पछाडि माले भन्ने कम्पनी खडा भयो, त्यसलाई मालेलाई ए माले बनाउँदै मोर्चा विभिन्न बनाउँदै तपाईँको चाहिँ नि त्यस पछाडि यो 2052 सालमा आएर माओवादी भन्ने कम्पनी खडा भयो। यो कम्पनीले के गर्दै आयो त भन्दाखेरि तपाईँको जुन नेपालका धर्म संस्कृतिमाथि नेपाली जनतालाई लुट्ने कामहरू र मार्ने कामहरू जुन खेलको चरम तरिकाले चाहिँ यो अगाडि बढेर आएको जुन संहिता धर्मनिरपेक्षता र गणतन्त्र तपाईँको यो 2007 सालदेखिको चाहिँ नि यो योजनाबद्ध तरिकाले आएको छ। यो 2007 साल 17 साल 36 साल र 46 साल र 52 सालको 10 वर्ष जनयुद्ध हुँदै यो 72 सालको जुन किसिमको धर्मनिरपेक्ष जुन संविधान आएको छ यो नेपाल र नेपाली जनताको हकित विपरीत यो विदेशीले खडा गरिएको कम्पनीहरू हुन्। यो नेपाली काङ्ग्रेस पहिला नेपाली काङ्ग्रेस भन्ने कम्पनी खडा भयो, त्यस पछाडि माले भन्ने कम्पनी खडा भयो, त्यसलाई मालेलाई ए माले बनाउँदै मोर्चा विभिन्न बनाउँदै तपाईँको चाहिँ नि त्यस पछाडि यो 2052 सालमा आएर माओवादी भन्ने कम्पनी खडा भयो। यो कम्पनीले के गर्दै आयो त भन्दाखेरि तपाईँको जुन नेपालका धर्म संस्कृतिमाथि नेपाली जनतालाई लुट्ने कामहरू र मार्ने कामहरू जुन खेलको चरम तरिकाले चाहिँ यो अगाडि बढेर आएको भन्दा यो अहिले एमसिसीसँग जोडिएको छ। एमसिसी लगायतको जाति विषयहरूमा जोडिएको हुनाले नेपालमा आज ओमकार परिवार सहितको ओमकार परिवार सहितको चाहिँ नि राष्ट्र भनेर चाहिँ नि आज प्रत्येक नेपालीहरूको मनमनमा छ। दैविक शक्तिले अडिएको देश भन्ने हरेक विश्वलाई पनि थाहा छ। त्यो थाहा हुँदा हुँदै आज नेपालमा यो जुन तरिकाले जुन धर्मनिरपेक्षता लाग्यो जसरी चाहिँ नि जुन 72 संविधान त्यो संविधान खारेज गर्नुपर्छ भन्नुको कारण किन भन्दाखेरि आज नेपाली जनताहरूको चाहिँ नि मन्दिरमाथि जाने गरेर चाहिँ भत्काउने पिसाब फेर्ने जस्ता जुन किसिमका कामहरू गरे नेपालीका जुन आस्थाहरूमाथि त्यसको विरुद्ध अब 3 करोड नेपाली जनताहरू गुम्बामाथि मस्जिद भत्काउने जुन किसिमका कामहरू गरिए त्यो कसको ग्रान्ड डिजाइनमा थियो भन्दा विदेशीको ग्रान्ड डिजाइनमा थियो। यी पार्टीहरूले अहिलेसम्म नेपालका झन्डा कहिले पनि बोकेनन्। यिनले सधैँभरि विदेशीका झन्डा बोक्यो, न नेपाली काङ्ग्रेसले बोक्यो, न एमाले बोक्यो, न माओवादीले बोक्यो। त्यस कारणले गर्दाखेरि अब हामी भन्छौँ नेपाली झन्डा बोक्नुपर्छ। यो देशको भूमिपुत्र हौ हामी, यहाँ आदिवासी भनेर विभिन्न गरेका छन्, कोही पनि छैन आदिवासी, यहाँ सबै मूलवासीहरू। त्यस कारणले गर्दा आदिवासी छन्, अङ्गीकृत नागरिकहरू आदिवासी हो। दुईवटा देशको नागरिकता लिएर आज चाहिँ नेपालमा तपाईँ हाम्रो दैनिकी उसमा चाहिँ कालाबजारी र भ्रष्टाचारी गरेर चाहिँ जुन लाने काम गरिएको छ, नेपाली जनतालाई लुटाउने काम गरिएको छ, यो काम देश र जनताको हकमा मात्र होइन नेपाली जनतालाई 70% नेपाली जनतालाई चाहिँ कङ्गाल बनाउने काम र देशलाई नेपाल आमालाई बलात्कार गराउने जुन किसिमको कामहरू गरियो त्यसको विरुद्ध हामीले चाहिँ यो संहिता धर्मनिरपेक्षता र गणतन्त्र यो नेपाली जनताको आवाज हो, नेपाल राष्ट्रको आवाज हो। त्यो आवाजलाई हामीले चाहिँ आत्मसात गरेर संयुक्त जनआन्दोलन मोर्चाले जुन आज जुन किसिमको शान्तिपूर्ण जुन आन्दोलन गर्दैछ अब यो हामी देशैभरिबाट हामी चाहिँ आन्दोलनको तयारीहरू घोषणा गर्दैछौँ र यो घोषणा गर्दै गर्दा म सम्पूर्ण देश विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्छु भनेदेखि अब यो देशमा धर्म रह्यो भने मात्रै तपाईँ हामी रहन्छौँ, देश रह्यो भने नेपाल रह्यो भने मात्रै तपाईँ हामी रहन्छौँ। नेपालै नरहे रहौँला कहाँ हामी नेपाली, हामी जनताका आँसु पुस्नको लागि 70-80 लाख नेपाली जनताको मानव तस्करलाई श्रम विभागको टिजीलाई कालो मोसो दल्ने व्यक्तिमै हो। मलाई यो गणतान्त्रिक सरकार हो कि गणतान्त्रिक सरकार हो यसले बस्तिर प्रहरी हिरासतमा राखेर अहिले पनि मेरो जहिले तपाईँको जाने सिडियो कारलाई मात्रै तपाईँको जाने तारिखमा मुद्दा छ। यो मेरो व्यक्तिगत मुद्दा होइन, 80 लाख नेपाली जनताको चाहिने नागरिकहरूको एउटा आन्दोलन र देशमा हत्या हिंसा आतङ्क चाहिँ जब्बर रूपले बढेर आयो भनेर यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका केन्द्रीय अध्यक्ष
तारनाथ भुइटेलको नेतृत्वमा यो मोर्चाबन्दी भएको हो र हामी राष्ट्रिय एकता अक्षुण्णताको लागि हामी मरि मेटेर लागेका छौँ देश चाहिँ अहिले जब्बर अवस्थामा छ देश अहिले पहल कदमी भनेको अब यो गणतन्त्रलाई हामीले नामेट गरेर अब यहाँ राजतन्त्रात्मक व्यवस्था ल्याउनु पर्छ अहिले पनि विश्वमा 46 देशहरूमा राजा छन् यहाँ यिनीहरूले ठगेर ढाँटेर राजालाई झुक्क्याएर जनताहरूलाई चाहिँ नि दिउँसै आँखामा पट्टी बाँधेर खुर्सानी छरेर बिना योजना बिना चाहिँ नि उद्देश्य यो देशको राजा र हिन्दू लखटिएको हो यो नेपाली जनताले अब बुझ्दै आएको छ र अब यिनीहरूलाई हामी सत्ताच्युत गरेर यो देशबाट लहर्छौँ र हामी यो देशमा राजतन्त्रात्मक व्यवस्था स्थापना गर्छौँ हो जनताले बुझ्या छ अहिले पनि 99% जनता राजाको पक्षमा छ हिन्दूको पक्षमा छ मजाले बुझ्या छ नत्र यहाँ दलाल नेताले पश्चिमाहरूको पैसा खाएर अमेरिकनहरूको पैसा खाएर र सिआइएको पैसा खाएर यो देश यिनीहरूले बेचे भन्ने कुरो त अहिले यो पछिल्लो कालमा एमसिसीलाई जाल जेल पूर्ण पास गरेपछि थाहा भयो नि त अहिले भर्खर तपाईँको एमसिसी यिनीहरू बहुमतले गर्दा हाउसमा बहुमतले गर्दा यिनीहरू पास गरेको जनतालाई केही व्यवस्था गरे लाखौँ लाख जनता उत्रेको 12 गतेको सिन तपाईँहरू हेर्नुभयो होला लाखौँ लाख जनता बाटोमा उत्रियो विरोध गर्यो जनतालाई केही व्यवस्था गरेन यिनीहरूले गणतन्त्रवादीहरूले जनतालाई व्यवस्था कहिले पनि गर्दैन उनीहरूले मात्र यो पैसालाई आफ्नो कुरालाई मात्र व्यवस्था गर्छन् देशको लुट्ने खेल गरेर देशलाई मात्र लुटेर त्यही खेललाई व्यवस्था गर्छन् बाँकी कुनै व्यवस्था गर्दैन अब चुनावको बेला आउँदैछन् अब हेर्नु यिनीहरू फेरि देशलाई जनतालाई बन्दको हुँदै यो खेल स्टार्ट भएका छन् फेरि 5 वर्ष यिनीहरू लुट्छन् देशलाई लुट्छन् सबै लुट्ने खेल गरिरहेछन् यही खेलमा उनीहरू चुनावमा जान्छन् आज एमसिसीबाट जो पैसा प्राप्त भएको जो कमिसन आएको त्यही पैसा खर्च गरेर जनतालाई किनेर फेरि मतलब फेरि शासन गर्छन् फेरि लुट्छन् यो अवस्था आएको छ अब हामी वास्तवमा यिनीहरू गणतन्त्रवादी यो देशलाई गर्व गर्न सकेन चलाउन सकेन अब खाँचो छ हाम्रो खाँचो छ राजतन्त्र नआइकन देश कोही प्रयोग गर्न सक्दैन एउटै नेता पनि राष्ट्रवाद कोही पनि छैन अहिले साबित भइसक्यो एउटा पनि देशलाई मर्ने मिटिने जनतालाई सेवा गर्ने यो राष्ट्रलाई सेवा गर्ने यो राष्ट्रलाई सबल बनाउने एउटा नेता पनि अहिलेसम्म कोही पनि भएको छैन अब राजा यो देशलाई बनाएको राजाले यो हिमाल पहाड तराई तिनटैलाई पुरै नेपाल बनाएको नेपाली बनाएको त्यसैले राजा यो देशलाई बिक्री गर्न सक्दैन अहिले भर्खर तपाईँ हेर्नुभयो अमेरिकासँग एमसिसी लागु गरेर देशलाई बन्धक बनाएको राजाले गर्न सक्दैन त्यसैले राजा यो देशमा ल्याउनु पर्छ राजा नआइकन देश सही हुन सक्दैन जनता सुखी हुन सक्दैन देश शान्त हुन सक्दैन म अरू एउटा कुरा अरू भन्न चाहन्छु यो देश वास्तवमा 94% हिन्दूको देश हो हिन्दू राष्ट्र वैदिक सनातन हिन्दू राष्ट्र नेपाल थियो एउटा नेपालको बच्चा पनि यो राष्ट्रलाई यो हिन्दू राष्ट्रलाई विरोध गरेन विदेशीको इसारामा विदेशीको डलरमा यो राष्ट्रलाई मतलब हिन्दूबाट धर्मीपेक्ष हिन्दू राष्ट्रबाट धर्मीपेक्ष गरियो यो धेरै दुर्भाग्य कुरा हो किनकि हाम्रो देशमा संसारको हिन्दूको अढाई अरब हिन्दूको पहचान नेपाल थियो उसको हिन्दूको सम्राट नेपालको राजा हुन्थ्यो उनीहरूलाई यिनीहरू वञ्चित गरेर हटाएर हिन्दू राष्ट्र हटाएर धर्मीपेक्ष लाग्थ्यो त्यसैले अब
अब जनता जागरूक भइरहेका छन्। बिस्तारै हामी अहिले अभियानको रूपमा हामी ठाउँ ठाउँमा कोर सभा आम सभा अधिवेशन सभा हामी गर्दै जानेछौँ, देशमा जनतालाई जगाउँछौँ। अब नेपालमा हिन्दी राष्ट्र संस्था कायम गर्छौँ, अरू एमसिसीलाई अमेरिका फर्काउँछौँ, तब हामी दौडिन्छौँ। यति पनि र दुई शब्द यति लगाउँछौँ। जय नरेश, जय जनता।